सो वाट इज अप गाइज, आज हामी छ बिहान बिहानै जोसमा होइन, 3:30 चार बज्न हालिसक्यो अनि हामी रोडमा छ पिरा हुन्छ अहिले, यहाँ म रोड म पिरा हुन्छु रोडको बिचमै भनौँ न झन्देखि, अनि वेटिङ गरेर बस त्यो पनि 4 बजीको। कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ 4 बजीको बस आउनेवाला छ नि त यहाँनिर गान्तोक जाने, अनि हामीलाई गान्तोक चाहिँ पुग्नुपर्छ सनराइज हुँदाखेरि, सनराइज हुँदाखेरि चाहिँ फुटेज हामीलाई चाहिएको छ, अनि हामी चाहिँ एज अ भिडियोग्राफर भएर एज अ के भन्नु खिच्ने मान्छे भएर चाहिँ हामी छिटो पुग्नुपर्ने छ, त्यो भएर चाहिँ हामी आउँदैनौँ यहाँनिर चाहिँ आज होइन निन्द्रामै छ, हामी बेलुका 12 बजी 1 बजी सुत्यो, हामी युट्युबको कभर आर्ट बनाउँदाखेरि च्यानल ब्यानर बनाउँदाखेरि त्यो भएर ढिलो भयो, सुताइ पनि उठाइ पनि 3 बजी हुँदैछ। सो नाउ वी गोइङ अन लाइक दिस बट वी आर इन्जोइङ इट, हेरन पर्दो रहेछ यस्तोले पचाउनु, तर त्यो एभ्री वे सिक्दैछ हामी, अनि मसँग छ प्रसन्त भाइ यहाँनिर लाइट देखौँ भाइ छ, गुड मर्निङ मेन बिहाइन्ड द सिन भाइले विचार क्यामेराहरू थानिदिरहेको छ, क्यामेरा लाइट सबै थानिदिएको छ, मेन बिहाइन्ड द सिन भाइ छ, सो गुड मर्निङ टाइपको भाइ छ, तर पनि जोस आइरहेको छ, जोस आएन भने चाहिँ अडियो मैले बोलेको सुन्दैन नि त, त्यही गाइस अब बस आउँदैछ, हामी सेन्सिटिभ भएर बस्नुछौँ भन्दैछौँ होइन त भाइ, फिलहाल चाहिँ हामीले गाडी पायो होइन, यहाँ हाम्रै लोकल गाडी पायो, अनि फेरि गयौँ हिँडो, एकदम खुसी लाग्यो गाडी पाउँदाखेरि चाहिँ 4 बजी गाडी पाउँथ्यो, 5:58:03:58 हामी गाडी पायो टक्कै, सो हिँड्नु त भेलु त टाइम आज 4 बजी बस आउँथ्यो, बजार रोक्दै रोक्दैन देख्दैन होइन, तर 2 मिनट अगाडि नै गाडी आइदियो, के भन्दा दामी कुरो के हुनसक्छ होइन, सो हामी आइपुग्यो भर्खर गेन्टो होइन भाइ, के भन्छ आइपुगेको आइपुग्यो समय बिहानको समय, बिहान पनि के हुने त ठिकै मेरो खुवाको अवस्था हजुर, अँधेरो भयो यो दुनिया दुनियाँ अँधेरो भयो, छिटो भयो नानीहरू एन्जिमार्कमा ल्याएको अवस्था बत्ती छैन सरली मान्छेहरू कुद्नु छ यति बेला के हो रातिको लगतेर है हामी आइपुग्यो फिलहाल, अहिले कहाँनिर भयो त है एमजी मार्गमा आइपुगेको छ, अनि त्यो टाइम कति भयो, 4:30 भएछ, आई थिङ्क वी आर द फर्स्ट पर्सन टु सो यु एमजी मार्क इन दिस अर्ली मर्निङ, कुनै पनि भिडियो आएको छैन समयतिर बिहान हजुर, महात्मा गान्धी हो अब त याद भएर हामी एमजिएममै छ भनेर, खोइ भइरहेको सुट छ कहिले कति बेला गर्ने, फर्स्ट यहाँको गर्ने यति बेला भएको थियो नि, के हो तिमी कुन चाहिँ तिमी के अरे फायर के अरे बन फायर ए बन फायर हो, म त्यो बिआरएन बर्न जस्तो लाग्यो नि त, के त्यो बोन फाइन होइन होइन बिओएन होइन बोन होइन बोन फाइन त्यो आएको यस्तो भएन डर यस्तो भएन र त्यसले बोन फाइन हुन्छ है दामी छ त बोन फाइन भनेको छ भाइ, एउटा दामी काम गरिदिउँ ल डर भएन है भाइ, भएको छैन चिसो कुद्यौँ ल उपहारसँग ल
One, two, three. Good, that's only the killer. Down, don't do that. I'm the name. Yeah, what is it? Tag you. It was a Miranda. Oh, do you? Tell me, my name. Give a nizin to that. Give a nizin to that. That is it. That is. तर दिउँ सँग धरि यस्तो नोटिस हुन्छ नि है हुँदैन नि अरू केही नोटिस ओ भाइ ढुङ्गा है हेर न कति पुरानो होला है बहुत पुरानो यो जहिले लिएको भए तिमी कि फेरेको ढुङ्गा हो यो होइन कहाँ फेर्छ कसरी फेर्नु छ कसै ढुङ्गा मात्रै फेर्छ किन फेर्नु अम्बो तिमी त त्यो फर्स्टमा बनाउँदाखेरि नि भयो ढुङ्गा है यो ढुङ्गा साँच्चै नै डियर नेपालीको त्यो लागेछ है मेहनत है मेहनत यो कहाँ विषय यो गरेको होला त अब मेसिनहरू सबै कहाँ गरेको होला हो गरेको होइन नि भाइ मेसिन अचम्म छ हेरिरहेको होला है फोकस्ड फोकस्ड जाडोमा जाडो पनि नभएको अब ज्याकेट लाउँदा पनि जाडो हुँदैछ दो धोतीमै कुल छ भिडियोले कस्तो भ्यू छ हौ चिसो बस्थ्यो भन्दा जब यहाँ सिक्किममा आएको थिएँ नि त्यतिखेर बनाएको रे सपोर्ट दिनु हो नि अब तिमी भाइ यस्तो छ नि भाइ ओ इन्डिया फर्स्ट हो सिक्किम पनि हल्का अब किनभने जब मात्रै यहाँ बोल्यो नि हेर्यो अब सिक्किमकै उयोहरू पनि भर्खर भर्खरको के भन्नु अब त्यो अफिसियल्सहरूले पनि हल्का दिनु खोजेको राम्रो रिलेसन होस् भनेर है नेपालसँग सेन्ट्रलसँग त्यो गाइस अहिले फिलहाल गान्तोकमा छ होइन गान्तोकमा पनि जाडो छ बढी जाडो छ बढी जाडो छ त्यति साह्रो जाडो छ यसको टेम्परेचर बढी तर टेम्परेचर कति होला यति बेलाको लाल बजार बेन्च 18 11 11 अम्बो 11 डिग्री सेल्सियस इट इज नट अ जोक क्या ओभर छ नि कञ्चनजङ्घा सपिङ सपिङ गर्दा लाल बजार सबै दोकान बन्द आएछ है गर्व छ यसमा फल सब्जी बिना प्लास्टिकमा आम यो प्लास्टिक युज नगर्नु फल सब्जी बिना प्लास्टिकमा गुड जब गुड जब बिहान चाहिँ खाले हुँदैछ अर्डिन मर्निङ चाहिँ खाले जाडो छ दाजु जाडो छ गान्तोक जाडो छ नि ठिक छ सिक्किममा यतिको उयो छ के चाहिँ हुन्छ भाइ यस्तोहरू हेर्नु डक्टर टक सिसी क्यामेरा लगाएको छैन नि त होइन सिसी क्यामेरा लगाएको छैन तर पनि यतिको सेक्योर छ नि त बाढीहरू उठाइन्छ नि बाढीहरू हो कि त तर पनि है सिक्किमको मान्छेको त्यो चाहिँ राम्रो छ है मन चाहिँ एकदमै सफा मैले त्यो कुकुर हो चलिरहेको यो यो सुन देश अगाडि अनि के हो नडराइ उठ तिमीलाई थाहा छैन यत्तिकै
맞지? It is so inspiring. So inspiring. This camera is not a trust. It's a trust. It's a trust. It's a trust. It's a trust. It really motivates me. Thank you.